वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोलानाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद पत्रकारज्यू। गएको आर्थिक वर्ष तपाईँहरूले सोच बनाउनु भएको थियो, बजेट थियो, कामहरू गर्नुभयो, प्रगति उपलब्धि पनि भएको होला, के गर्न सक्नुभयो? समग्रमा गएको आर्थिक वर्ष वडाको लागि कस्तो रह्यो त? होइन, गएको आगामी वर्ष चाहिँ राम्रैसँग काम सम्पन्नहरू भए, त्यसमा हामी कृषिमा, पूर्वाधारमा, शिक्षामा काम गरेका थियौँ, स्वास्थ्यमा काम गरेका थियौँ। कृषिमा चाहिँ सिँचाइ कुलो, बोरिङका मोटरहरू खरिद गरेर किसानहरूलाई राहत दिने काम गरेका थियौँ भने, पूर्वाधारमा बाटा पिचहरू लगभग 1400-1500 मिटर कौडिया र नर्ती गरेर पिचहरू गरेका थियौँ र विभिन्न टोलमा पक्की नालीहरूको स्तर उन्नति र ग्राभलहरू गरेका थियौँ। त्यसै गरी शिक्षामा पनि एससी र प्लस टू दिएर बसेका विद्यार्थीहरूलाई तालिम दिने अनि 12 प्लस टू पढ्न चाहने विद्यार्थीका लागि आइसिएजीमा पनि विपन्न वर्गका केटाहरूलाई, केही विद्यार्थीहरूलाई वडा कार्यालयले पढाउने काम गरेको थियो। त्यसै गरी आर्किटेक्चरमा पनि केही विद्यार्थीहरूलाई वडा कार्यालयले आफ्नै लगानीमा पढाउने काम गरेको थियो। यिनै हुन्, अन्य पनि केही कामहरू गर्नुभएको थियो तपाईँहरूले, सम्बोधन गर्नुपर्ने, हेर्नुपर्ने त अन्य क्षेत्रहरू पनि रहेका छन् नि वडा अध्यक्षज्यू। होइन, हामी सक्दो प्रयास गरिरहेका छौँ, तर त्यही पनि देशको परिस्थितिका कारणले हामीसँग न्यून बजेट हुँदाखेरि धेरै कामहरू गर्न सकेनौँ। जनताका प्रत्येक आवश्यकताहरू पुरा गर्ने अलिकति परिस्थिति यो भइरहेको अवस्था छैन। अब हामीसँग बजेटको आन्तरिक स्रोत पनि राम्रोसँग उठ्न नसकेको, देशको परिस्थिति अलिकति अप्ठ्यारो भएको कारणले सोचे जस्तो काम गर्न गत सालमा सकिएन। तपाईँको ओडामा केही ठाउँहरू दुर्गममा पनि रहेका छन्, बौरा, शीतलापुर जस्ता ठाउँहरू, ती ठाउँलाई भनेर पनि तपाईँले म जितिसकेपछि यस्तो गर्छु, यहाँ यति काम गर्छु भन्ने कुरा राख्नु भएको थियो होइन, त्यहाँका जनताहरूसित सबै पुरा भएको अवस्था हो कि होइन, के छ त अहिले दुर्गमको अवस्था हाम्रो? होइन, पहिले भन्दा, म आउनुभन्दा पहिले जति अप्ठ्यारो थियो त्यो परिस्थिति अहिले रहेन। पहाडी भेगमा जाँदाखेरि जहिले पनि तपाईँको साउन भदौको अवस्थामा पनि सजिलैसँग जान सक्नुहुन्छ। यातायातको विषयमा धेरै नै वडा कार्यालयले आफ्नो भूमिका निर्वाह गरेको छ। सुन्दबरीदेखि माथि बसन्तपुर बौरा हुँदै शीतलापुरसम्म पुग्नलाई कुनै पनि कठिनाइ छैन। पानीको व्यवस्थाको लागि चाहिँ वडा कार्यालयले आफ्नो तर्फबाट पहल गरिरहेको छ। विभिन्न
मन्त्रालयहरूमा प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि वडा कार्यालयले नगरपालिकाले पहल गरिरहेको अवस्था छ। यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट पनि आएको होला, कति आएको छ, त्यो बजेट पर्याप्त हो कि होइन, र प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ यो आर्थिक वर्षमा, कहाँ विकास गर्नुपर्ने छ वडा अध्यक्षज्यू? यो साल चाहिँ म बढी कृषिलाई फोकस गरेर अगाडि जाने लक्ष्यमा छु। यो हाम्रो लमही नगरपालिकाको एक नम्बर वडा, भौगोलिक दृष्टिकोणले पनि अलि अप्ठ्यारो परिस्थिति भएको पहाडी भेग पर्दछ, र तराईमा पनि किसानहरूलाई सिँचाइको लागि अलिकति र तल्लो वर्गका मान्छेहरूलाई आम्दानीको स्रोत बढाउने उद्देश्यका साथ अहिले नगरपालिकाले करार खेती भन्ने योजना पनि ल्याएको छ। करार खेतीमा ती लक्षित वर्गहरू, ती गरिब दलित भूमिहीनहरूलाई टार्गेट गरेर ल्याएको कार्यविधि हो। यो कार्यविधि नगरपालिकामा ले पास गरिसकेपछि यो सालदेखि तल्लो वर्गका दलित भूमिहीन र सुकुम्बासीहरूलाई कुनै पनि साहुसँग लिएको लिजमा लिएर खेती गर्न चाहेको खण्डमा त्यसमा वडा कार्यालयले नगरपालिकाले आफै लगानी करारको चाहिँ आफै वडा कार्यालयको लगानीमा नगरपालिकाको लगानीमा खेती उहाँहरूले व्यवसायिक खेती गर्न चाहनुभएको खण्डमा र बेरोजगारी युवाहरूलाई पनि रोजगारीमा रोजगारी सिर्जना गर्नका लागि यो करार खेती आएको छ, र सिँचाइमा पनि विभिन्न टोलहरूमा यस लमही नगरपालिकाको वार्ड नम्बर एक धेरै जस्तो सिँचाइ नभएको ठाउँ हो, त्यस कारणले विभिन्न खोला नाला कुलाबाट भए पनि सिँचाइको व्यवस्था मिलाउने, बोरिङका कुलाहरू बनाउने र ती दलित विपन्न र किसानहरूलाई माथि उठाउने कुरामा वडा कार्यालयले अहिले बजेट ल्याउने कोसिस गरिरहेको छ। तपाईँहरू आएको तिन वर्ष हुन लायो, चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धताहरू वाचाहरू गर्नुभएको थियो जनता माझमा, कति पुरा गर्न सक्नु भएको छ, र अहिले साथ सहयोगका कुरा कस्तो पाउनु भएको छ, र मागहरू जनताको के रहेको छ त हाम्रो वडामा? मुख्य गरी हाम्रो वडामा हामी आएको हुन त तिन वर्ष भयो, मुख्य गरी हाम्रो वडामा किसानहरूलाई कसरी अगाडि बढाउने र बाटोघाटो नभएको ठाउँमा कसरी बाटोघाटोको स्तर उन्नति गर्ने भन्ने कुराहरू नै बढी यहाँ माग भएका छन्। त्यसका साथै अब स्वास्थ्यमा पनि हामीले योजना ल्याइरहेका छौँ, स्वास्थ्य बिमा दलित गरिब विपन्न परिवारहरूलाई स्वास्थ्य बिमा बनाएर उहाँहरूलाई स्वास्थ्यमा पनि सहज रूपमा उहाँहरूको उपस्थिति हुन सकोस् भन्ने सोच पनि वडा कार्यालयले ल्याएको छ, र पहाडी भेगको खण्डमा खानेपानीको लागि अहिले सकभर खानेपानी वडा कार्यालयले घर घरमा धारा चाहिँ पुर्याउन सक्ने सम्भावना देखेको छु मैले। अहिलेको अवस्थामा वडाको सम्भावनाहरू खास के हो त, र चुनौती समस्या अप्ठ्यारा के हुन्, के पाउनु भएको छ तपाईँले? त्यस्तो किसिमको चुनौती छैन, प्रत्येक समाजले आफ्नो विकास आफ्नो ठाउँको विकास खोज्छ, राजनीतिक रूपमा जुनसुकै सोच भए तापनि समाज विकास गर्नेमा साथीहरूको कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको महसुस गरेको छैन मैले। भावी सोच योजना वडाको खास के हो, अब कुन क्षेत्रलाई कुन ठाउँलाई अगाडि बढाए यो वडाको समग्र विकास हुन सक्थ्यो, के मान्नु भएको छ वडा अध्यक्षज्यू? यो प्राय यहाँका किसानहरू पशुपालन गर्नुहुन्छ र कृषिमा आधारित हुनुहुन्छ, उहाँहरूलाई पशु र कृषिमा अगाडि लैजान सकियो भने
त्यो किसानहरूले खेतीपाती व्यावसायिक खेतीपाती तरकारी खेती गरेर अनि व्यावसायिक गाई भैँसीको पालन गरेर आफ्नो जीविकापार्जन सजिलै गर्न सक्ने महसुस मैले एक नम्बर कुरामा देखेको छु। योजना भनेकै समयमा सम्पन्न गर्न नसक्नुको कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, र अनुगमन नियमन पनि तपाईँहरूले गर्नुहुन्छ होला, त्यो कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ त हाम्रो वडामा? होइन, योजनाहरू जति पनि योजनाहरू हामीले बनाएका थियौँ ती प्रत्येक योजनाहरू प्रत्येक वर्षमा सम्पन्न भएका छन्, त्यसमा कुनै पनि कमी कमजोरी छैन। र अब देशको अवस्थाले गर्दा भने जस्तै सोचे जस्तो कल्पना गरे जस्तो विकास एकैचोटि फड्को मार्न नसकेको अवस्था मात्रै हो। टोल विकास संस्थाहरू रहेका छन् होला, उपभोक्ता समिति मार्फत पनि काम गर्नुहुन्छ, उहाँहरूले गरेका सहयोगहरू तपाईँहरूलाई के हुन् र तपाईँहरूले बेला बखतमा उहाँहरूलाई दिने सरसल्लाह सुझावहरू के त? होइन, हामी उपभोक्ता समिति टोल विकास समितिहरूलाई बोलाउँछौँ, उहाँहरूले आफ्नो टोलमा उहाँहरूले आफै काम गर्नुहुन्छ। उहाँहरूको उद्देश्य भनेको आफ्नो टोलको कसरी विकास गर्ने भन्ने कुरामा मात्रै टोल विकास समिति र उपभोक्ता समितिहरू अगाडि बढ्नुहुन्छ, त्यसमा कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको छैन। जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध पनि राम्रो हुनुपर्छ, कतिपय वडामा त त्यो पनि देखिएन, यहाँ कसरी अगाडि बढ्नु भएको छ र अहिले के कस्ता सेवा प्रवाहहरू वडाबाट भइरहेका छन् सेवाग्राहीलाई भनेर? हामी जुनसुकै हाम्रो क्षेत्र अधिकारभित्र रहेका जुनसुकै सुविधाहरू पनि सहज र सरल तरिकाले दिइरहेका छौँ। म आउनुभन्दा पहिले यहाँ अलिकति फरक किसिमको व्यवस्था थियो, जस्तो पहाडी भेगबाट आएको जनताहरूले एउटा सिफारिस लिनको लागि 5 रुपियाँ नल्याएर आएको अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यो अवस्थामा पहिले चाहिँ उहाँहरूलाई फोटोकपी गर्न बाहिर जानुपर्ने अवस्था थियो, अहिले त्यो पनि हामी भित्रै गर्छौँ, र निवेदन लेख्न बाहिर जाने अवस्था थियो त्यो पनि अहिले हामी भित्रै कर्मचारीहरू लेखिदिनुहुन्छ। कुनै पनि आम जनताबाट अफिसमा आइसकेपछि काम भएको छैन भने कुनै पनि गुनासो छैन। हजुरज्यू, यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद। हजुरलाई पनि धन्यवाद।